Also by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, पीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायक सलिनमान बनियाको पनि आफ्नै युट्युब च्यानल। प्रकृतिका मनपर्ने नायक नायिकामा कर्मा र मेनुका। बिहेका लागि हतार नगर्ने नायिका अतिथि बुढा थोकी। अभिनेत्री निशालाई नायिका आँचलको 1,00,000 सहयोग। नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरी पहिलो चलचित्रबाट नै एक स्टारको पहिचान बनाउन सफल भएका नायक हुन् नायक सलिनमान बनिया। नायिकाबाट निर्देशनमा डेब्यू गरेकी नायिका तथा निर्देशक झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2 नायिका साम्रागी राज्यलक्ष्मी शाहको साथमा अभिनय गर्दै नेपाली चलचित्रका दर्शक र निर्माता निर्देशकको नजरमा पर्न सफल भएका नायक सलिनमान पहिलो चलचित्र ए मेरो हजुर 2 सुखद सफलता दिलाएको थियो। त्यस्तै सलिनले नेपाली चलचित्रमा डेब्यू गरेको छोटो समयमा नै दर्शकको मन जित्न सफल भएका थिए। सलिन अभिनीत पहिलो चलचित्रले नै सफलता पाएपछि नेपाली चलचित्रको बजारमा सलिनमानको माग पनि चुलिन पुगेको थियो। तर सलिनमान भने चलचित्र रोजाइमा चुजी देखिएका छन्। यसै क्रममा उनी अभिनीत दोस्रो चलचित्र यात्रा रहेको छ, जुन चलचित्रमा उनी ब्लगरको भूमिकामा देखिएका छन्। त्यस्तै चलचित्र यात्रा प्रदर्शनमा आएको लामो समयसम्म पनि नयाँ चलचित्रमा अनुबन्धित नभएका उनी नायक सलिनमान यति बेला आफ्नै युट्युब च्यानलमा मस्त रहेका छन्। चलचित्रमा काम गर्न हतार नगरे पनि सलिनमान अन्य केही कलाकार जस्तै युट्युब मार्फत दर्शकलाई मनोरञ्जन दिँदै आइरहेका छन्। सलिनमानले आफू विभिन्न स्थानमा पुग्दा ब्लग बनाउनेदेखि अनलाइन गेमलाई युट्युबमा अपलोड गरिरहेका नर्भिक अस्पतालकी प्रबन्धक निर्देशक मेघा चौधरीको पहलमा नर्भिक अस्पतालमै निशुल्क उपचार गराइरहेकी अभिनेत्री निशा घिमिरेका उपचारका लागि यति बेला देश तथा विदेशबाट सहयोग जुटिरहेको छ, जुन कुराले दुःखमा परेको व्यक्तिलाई सहयोग गर्न नेपालीहरू सधैँ एकजुट हुन्छन् भन्ने कुरालाई फेरि प्रमाणित गरिदिएको छ। 3 अगाडि अभिनयमा डिप्लोमा गर्न भारत गएको समयमा सवारी दुर्घटनामा परेर ब्रेन इन्जुरी भएकी उनको बिहिबारदेखि नर्भिक अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै अभिनेत्री निशा अस्पताल भर्ना भएपछि चलचित्र कर्मीहरूबाट सहयोग रकम जुटिरहेको छ। यसै क्रममा नायिका करिश्मा मानन्दर, रेजिना उप्रेती, उषा पौडेल चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्र कर्मी कल्याणकारी कोषले 51,000 सहयोग प्रदान गरेको छ। अब यसै क्रममा अभिनेत्री निशालाई अभिनेत्री आँचल शर्माले पनि 1,00,000 सहयोग गर्ने भएकी छिन्। गत आइतबार निशालाई भेट्न अस्पताल पुगेकी नायिका आँचलले आउँदो शनिबार उनका पितालाई भेटेर सहयोग रकम हस्तान्तरण गर्न लागेकी बताइएको छ। उनले निशालाई भेट्दा आफू भावुक भएको बताएकी छिन्। उनको स्वास्थ्यमा सुधार हुँदै गएका कारण निशा चाँडै निको हुनेमा आफू विश्वस्त रहेको पनि उनले बताएकी छिन्। थोरै चलचित्रमा अभिनय गरेर धेरै दर्शकहरूको मनमा बस्न सफल भएकी नेपाली चलचित्रकी भाग्यमानी नायिका हुन् नायिका प्रकृति श्रेष्ठ। नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेको छोटो समयमा नै राम्रो क्रेज बनाउन सफल भएकी यी नायिकाले चलचित्र होस्टलबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी थिइन्। त्यस्तै पछिल्लो समय विवाह बन्धनमा बाँधिएपछि श्रीमानका साथ अस्ट्रेलियामा रहँदै आएकी उनी नायिका प्रकृतिले चलचित्र होस्टलपछि चलचित्र उत्सव, जिन्दगी रक्स लगायतका चलचित्रहरूमा अभिनय गरे। यसै क्रममा अभिनेता दयाहाङ राई अभिनीत चलचित्र बिहे पासमा अभिनय गरेर पुनः नेपाली चलचित्रमा कमब्याक गर्न लागेकी उनी नायिका प्रकृति फ्यानसँग मनको कुरा सेयर गर्न रुचाउने नायिकामा पर्दछिन्। त्यस्तै प्रकृतिका लागि चलचित्र क्षेत्र र अभिनय एउटा यस्तो क्षेत्र हो जसमा उनी रमाउने गरेकी छिन् भने साथै चलचित्र क्षेत्र र अभिनयलाई प्रेम गर्ने गरेकी छिन्। त्यस्तै सामाजिक सञ्जाल मार्फत आफ्ना फ्यानहरूसँग खुलेर कुरा गर्ने गरेकी प्रकृतिले आफूलाई नेपाली चलचित्रका नायक कर्मा र नायिका मेनुका प्रधान मनपर्ने नायक नायिका रहेको उल्लेख गरेकी छिन्। त्यस्तै प्रकृतिले आफूलाई गायक सुगम पोखरेल पनि मनपर्ने गायकको रूपमा रहेको बताएकी छिन्। प्रकृतिले आफूलाई परिवार करियरले खुसी बनाउने गरेको पनि बताएकी छिन्। त्यस्तै उनले साना साना कुरामा पनि आफू खुसी हुने गरेको फ्यानको प्रश्नमा जवाफ दिएकी छिन्। त्यसै गरी एक फ्यानले के तपाईँ अभिनय छाड्दै हुनुहुन्छ भन्ने प्रश्नमा प्रकृतिले किन छाड्ने र भनेर जवाफ दिएकी छिन्।
नेपाली कथानक चलचित्र क्रीबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यू गरी पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् नायिका अदिति बुढाथोकी, जो यति बेला चलचित्र बाबरीमा व्यस्त रहेकी छिन्। चलचित्र र अभिनयका कारण भन्दा पनि सामाजिक सञ्जाल इन्स्टाग्रामका कारण बढी चर्चामा आउने गरेकी यी नायिका चलचित्र बाबरीमा चलचित्र इन्टु मिन्टु लडम्राका नायक धीरज मगरको जोडीको रूपमा देखिँदैछिन्, जुन चलचित्रको छायाङ्कन हाल कोरोनाका कारण स्थगित भइरहेको छ। नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा अभिनय गरेपछि झन्डै 3 वर्ष हराएकी यी नायिका अदिति बुढाथोकीको होम प्रोडक्सनमा निर्माण भएको यस चलचित्रको छायाङ्कन निषेधाका भन्दा अगाडि पूर्वको लेटाङबाट सुरु भएको थियो। अब यस चलचित्रको बाँकी छायाङ्कन भने भारतसँगको नाका खुलेपछि सिक्किममा गर्ने तयारीमा रहेको बुझिएको छ। निर्देशक सुरेन्द्र पौडेल निर्देशित यस चलचित्रमा अदितिले अभिनेता धीरजसँग रोमान्स गरेकी छिन् भने यसै चलचित्रबाट नेपाली चलचित्रकी पुरानै अभिनेत्री तृप्ति नाटकरका छोरा धीरज टोटलानीले पनि नेपाली चलचित्रको बजारमा नायकको रूपमा डेब्यू गर्दैछन्। यसै क्रममा दैनिक जसो सामाजिक सञ्जालमा आफ्ना बोल्ड फोटो पोस्ट गर्दै आएकी अदितिलाई सामाजिक सञ्जालमा उनका एक फ्यानले तपाईँ बिहेका लागि युवकका 3 गुण के होस् भन्ने चाहनुहुन्छ भनेर सोधेका छन्, जसमा अदितिले लेखेकी छिन्, मलाई नम्र, वफादार र मेहनती मान्छे मनपर्छ, साथमा एकअर्कासँग जोडिन पनि निकै आवश्यक छ। अदितिले बिहेका लागि युवक र युवती बीच बलियो प्रकारको सम्बन्ध जोडिन आवश्यक रहेको पनि बताएकी छिन्। तर अदितिले बिहेका लागि आफूले हतार नगर्ने पनि उल्लेख गरेकी छिन्। उनले करियर र प्रेममा आफूले करियरलाई नै प्रेम गर्ने उल्लेख गरेकी छिन्। Thank you.